नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। स्थानीय तहका जनप्रतिनिधिहरूले मुलुकको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनु पर्ने माग। जुन सरकारले खर्च गरे पनि अन्तिममा बजेट स्थानीय तहमै पुग्ने भएकोले माग जायज नभएको प्रधानमन्त्री ओलीको तर्क। सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण गर्न प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति ध्यानाकर्षण। आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का, शहरी विकास मन्त्रालयलाई पनि निर्देशन। कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको कुण्डमा बढ्यो आन्तरिक पर्यटक। दैनिक 1200 बढी पर्यटकको आगमन। करको कारण भारतमा पेट्रोलियम पदार्थको मूल्य उच्च। संसदीय समितिको प्रतिवेदनमा पेट्रोलियम पदार्थ र त्यसमा पनि पेट्रोल र डिजेलमा लगाइएको कर निकै उच्च भएको ठहर। बुधबार शेयर बजार दोहोरो अङ्कले उकालो लाग्यो। कारोबार रकममा पनि वृद्धि। 2570.25 अङ्कमा कारोबार। बिजनेस टुडेको सुरुमा स्थानीय तहलाई कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहलाई कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने बताउनु भएको छ। बुधबार नगरपालिका सङ्घको कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले मुलुकको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनु पर्ने माग गरेका थिए। एक रिपोर्ट। प्रधानमन्त्री ओलीले जुन सरकारले खर्च गरे पनि अन्तिममा बजेट स्थानीय तहमै पुग्ने बताउनु भएको छ। ओलीले बजेट केन्द्रमा नै राख्ने र स्थानीय सरकारलाई नदिने सोचाइ नभएको समेत बताउनुभयो। बुधबार नेपाल नगरपालिका सङ्घको 28औं वार्षिक उत्सवमा बोल्नुहुँदै स्थानीय तहलाई कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने बताउनु भएको छ। स्थानीय आवश्यकताका सबै कुरा प्रकारान्तरले भन्ने हो भने राष्ट्रिय आवश्यकताकै कुरा हो। यसर्थ स्थानीय तहहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण र असाधारण छ, धेरै असाधारण छ। र तपाईँहरूले जुन स्थानीय तहबाट महानगर वा नगरपालिका होस् अथवा गाउँपालिकाको माध्यमबाट जस्ता कामहरू र जस्ता उपलब्धिहरू भएका छन्, म त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। कार्यक्रममा जनप्रतिनिधिहरूले केन्द्र सरकारले कुल बजेटको 14% मात्र बजेट स्थानीय तहको लागि छुट्याउने गरेको र सो रकम विकास कार्यमा पर्याप्त नहुने गुनासो गरेका थिए। तर प्रधानमन्त्री ओलीले स्थानीय तहसँग खर्च गर्ने क्षमता नभएको बताउनुभयो। क्षमता भएका ठाउँमा समेत खर्च नभएर बेहाल अवस्था रहेको र क्षमता नभएको ठाउँमा बजेट खर्च गर्न उपयुक्त नहुने पनि प्रधानमन्त्री ओलीको भनाइरहेको छ। अधिकार त जति चाहिन्छ विकासका लागि, जति चाहिन्छ जनताको सेवाका लागि, त्यसमा कसले किन खोज्छ? त्यो प्रधानमन्त्रीले खल्तीमा हालेर के त्यसको ब्याज आउँछ? स्थानीय तहका अधिकारहरू खोजेर आफ्नो टेबलमा राखेको त्यो खुल्ला नि हुन्छ, सजिन्छ। त्यो के पनि हुँदैन। हामी सबैले मिलेर आफ्ना ठाउँबाट देशको विकास गर्छ। आफूहरूको प्रयासले सामाजिक क्षेत्रमा नेपाल विकसित देशभन्दा पनि माथि पुगेको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट काम गर्ने नगरपालिकाहरूलाई सम्मान समेत गर्नुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउन यसअघि दिएको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्न नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा हनुमन्ते कोरिडोरको हालसम्मको कार्य प्रगतिको सम्बन्धमा छलफल गरेपछि समितिले मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समितिका निर्णयहरू सुनाउँदै सभापति कल्याणी कुमारी खड्काले आयोजना पूर्व तयारीका काम सम्पन्न नगरी ठेक्का नलगा लगाउन समितिले यसअघि नै मन्त्रालयहरूलाई र सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो।
र भक्तपुर जिल्लाको सुरी विनायक नगरपालिका नगरपालिकाका प्रमुख र अधिकार सम्पन्न बागमती सभ्यता कृत विकास समितिका आयोजना प्रमुख समितिको उपस्थितिमा कोरिडोरको हालसम्मको प्रगतिका सम्बन्धमा छलफल भई हालसम्मका प्रगति र त्यहाँ समस्याका सम्बन्धमा छलफल भई विधायक बमोजिमको निर्णय गरियो। आयोजना पूर्व तयारीका काम सम्पन्न नगरी ठेक्का नलगाउन समितिले यसअघि नै मन्त्रालयहरूलाई र सम्बन्धित निकायलाई निर्देशन दिएको विषयमा पुनः स्मरण गराउँदै आगामी दिनमा सोही अनुसार प्रक्रिया पूरा गरी आयोजनाको काम अगाडि बढाउन र कडाइका साथ समितिको निर्देशनलाई कार्यान्वयन गरी काम अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयले निर्देशन गर्छ। हनुमन्ते कोरिडोरको निर्माण कार्यमा उल्लेख्य प्रगति भएको देखिए पनि मध्यपुर थिमी र सूर्यविनायक नगरपालिकाभित्रका केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित सबैलाई समितिले सुझाव समेत दिएको छ। हनुमन्ते कोरिडोर निर्माणको कार्यमा उल्लेख्य प्रगति भएको देखिए तापनि मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का केही स्थानीयहरूमा देखिएको अवरोध जनताका समस्या समाधान स्थानीय तह जिल्ला प्रशासन सम्बन्धित आयोजनाहरूले आवश्यक समन्वय गरी उपयुक्त निकास निकाल्न आवश्यक देखिएको छ। यसर्थ निकाल्नको लागि यो समिति पहल गर्नको लागि सुझाव दिन्छ। हनुमन्ते कोरिडोर निर्माणका क्रममा नागरिकहरूको जग्गा समेत पर्ने भएकोले सम्पत्तिको हकको संरक्षण गर्ने र सो कार्य जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र कोरिडोर निर्माण सम्बन्धमा अन्य समस्याहरू देखेमा त्यसको समाधानका लागि समितिले आवश्यक पहल गर्ने गरी आजको बैठक हामीले यहाँ सम्पन्न गरेका छौँ। कोरिडोर निर्माणका क्रममा नागरिकको जग्गा समेत पर्ने भएकोले सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र अन्य समस्या समाधानका लागि समितिले समेत पहल गर्ने निर्णय बैठकले गरेको सभापति खड्काले बताउनुभयो। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपुरी घरतीलाई प्रतिवेदन बुझाउनु भएको हो। उपसमितिले कोभिडसँग सम्बन्धित देशभरका अस्पताल प्रयोगशाला र क्वारेन्टिनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझाव सहितको प्रतिवेदन तयार पारेको संयोजक श्रेष्ठले बताउनु भएको छ। उपसमितिले कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्नुपर्ने सुझाव दिएको छ। यस्तै देशभरका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित सहियाको युनिट व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने, खुल्ला बोर्डर भएका ठाउँहरूमा स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने सुझाव उपसमितिको छ। यस्तै प्रादेशिक अस्पतालहरू प्रदेशले नै सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने, केन्द्र प्रदेश र स्थानीय तह अन्तर्गतका सबै अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई सञ्चालन गर्न स्पष्ट नीति ल्याउनुपर्ने, प्रादेशिक र जिल्ला अस्पतालहरूलाई भेन्टिलेटर सहितको आइसियु लगायतका सेवाहरू प्रदान गर्ने गरी सुविधा सम्पन्न बनाउनुपर्ने, कारागारमा संक्रामक रोगको उपचारका लागि छुट्टै बजेट व्यवस्था गर्नुपर्ने, निजी अस्पतालहरूमा स्वास्थ्य उपचारका समरूपता कायम गरी दर रेट सम्बन्धी नीति निर्माण गरी लागू गर्नुपर्ने, महामारी र विपदमा स्थानीय तहको भूमिकालाई बढाउन क्षमता अभिवृद्धि गर्नुपर्ने, संक्रामक रोगको उपचार रोकथाम र नियन्त्रणका लागि विद्यमान कानुनहरू अपुग हुने भएकोले तिनै तहका राज्य संरचनालाई ध्यान दिई छुट्टै ऐन ल्याउनुपर्ने, कोभिड-19 खोप वितरण कार्यक्रम सरल र प्रभावकारी बनाइनुपर्ने र छिमेकी देशहरूमा कोभिडको लहर बढ्दो क्रममा देखिएकोले नेपाल सरकारले पनि सतर्कता अपनाउन थप कदम चाल्नुपर्ने लगायत का सुझाव पनि प्रतिवेदनमा समावेश गरिएको संयोजक श्रेष्ठले बताउनुभयो। संक्रामक रोगको उपचार रोकथाम र नियन्त्रणका लागि विद्यमान कानुनहरू अपुग भएको हुँदा 3 तहको राज्यको संरचनालाई ध्यान दिई सो सम्बन्धी छुट्टै ऐन ल्याउनु पर्ने। 17 सर्वसाधारण नागरिकका लागि कोरोना भाइरस कोभिड-19 को खोप वितरण कार्यक्रम सरल र प्रभावकारी बनाई यथाशक्य चाँडो खोप उपलब्धताको सुनिश्चित गर्नुपर्ने।
18 छिमेकी देशहरूमा कोभिडको लहर पुनः बढ्दो क्रममा देखिएकोले सरकारले पनि सो सम्बन्धी आवश्यक सतर्कता अपनाउन कदम चाल्नुपर्ने। यति 18वटा सुझावहरू हामीले यसमा समावेश गरेका छौँ। समितिले गत भदौ 9 गते कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न संसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो, जसमा सांसदहरू अञ्जना बिसङ्खे, एक वाल मिया, तिलबहादुर महत छेत्री, नमिता कुमारी चौधरी, सन्त कुमार थारू र सरिता नेउपाने सदस्य रहनु भएको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको जगन्नाथ गाउँपालिकाले पहिलो पल्ट स्वास्थ्य कर्मीको व्यवस्थापन गरेर 5 शैय्याको अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँमै अस्पताल सञ्चालन भएपछि स्थानीयलाई सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ। एक रिपोर्ट। बाजुराको जगन्नाथ गाउँपालिकाले गाउँमै पहिलो पटक 5 शैय्या सहितको अस्पताल सञ्चालन गरेको छ। पूर्वी उत्तरी क्षेत्रका 1 नगरपालिका सहित 3 गाउँपालिका र छिमेकी जिल्ला कालीकोटसम्मका स्थानीयहरूका लागि स्वास्थ्य कर्मीको व्यवस्थापन गरेर अस्पताल सञ्चालन गरिएको हो। 10 लाख रुपियाँ विनियोजन गरेर गाउँपालिकामा 5 शैय्याको अस्पताल सञ्चालन गरिएको हो। गाउँपालिकामै चिकित्सक सहितको अस्पताल भएपछि स्थानीयसँगै छिमेकी गाउँका बासिन्दाका लागि समेत स्वास्थ्य सेवा सहज भएको छ। पेट दुख्थ्यो, ढाड दुख्थ्यो, यति अब 10-12 जतालाई बस्दाखेरि धेरै समस्या भयो। कान्ठी छोटी हुँदाखेरि 6 महिनासम्म खुन चल्यो। हेर्नुहोस्, खुन चलेर कोल्टी औषधि गरेर नापा ठिक भयो। अब औषधि अब पहिला हामी लाज लाग्दथ्यो, पुरुष डाक्टर हुँदाखेरि अब लाज लाग्दथ्यो, ज्यासुकी बताउनु पनि लाज लाग्दथ्यो। अब महिला डाक्टर नि साहब हुँदाखेरि हामीलाई ज्या पनि अब खुल्ला बोल्न पाउने र ज्यासुकी खुल्ला गर्न पाउने हामीलाई 2077 माघ 21 गते सञ्चालनमा आएको अस्पतालमा चिकित्सक सहितको सेवा पाएपछि स्थानीयहरू खुसी भएका छन्। गाउँमै चिकित्सकको व्यवस्था भएपछि सामान्य परीक्षणका लागि नेपालगञ्जसम्म जानुपर्ने बाध्यताको अन्त्य भएको छ। हामी जस्तै हाम्रो तलतिर जाने हाम्रो खर्च त हामी अब पैसै नपाएर यहाँ मर्ने मान्छे अब चेपजान छैन। हाम्रो हुँदाखेरि म एकदमै खुसी भएँ। हेर्नुहोस्, अहिले मेरै परिवारमा अब कस्तो जस्तै अस्ति सुरुको दिनमा छोरी आए, त्यसपछि 2टा बच्चा बिरामी ल्याएर मैले यहीँबाट ठिक भयो। फेरि अहिले अब बुढीको कोलपुर चेक जाँच गरेको रिपोर्ट चाहिँ उहाँले यहाँ भनिदिँदा मलाई एकदम खुसी भयो। नियमित ओपीडी, ड्रेसिङ, सुचरिङ, आइएनडी, कोरोनाको चेक जाँच र भर्ना सेवा नियमित सञ्चालनका लागि आवश्यक बजेट र करारमा स्वास्थ्य कर्मीको पदपूर्ति गरिएको छ। सेवा सुविधा सम्बन्धी कार्यविधि 2077 अनुसार 1 एमबीबीएस डाक्टर, 2 स्टाफ नर्स र 1 कार्यालय सहयोगीबाट सेवा थालिएको हो। यो हामीले 2077 माघ 21 गते यो अस्पताल उद्घाटन भए पश्चात यहाँ विशेष गरी स्वामी कार्तिक, बुढीनन्दा र जगन्नाथ गाउँपालिकाका सेवाग्राही आउने गरेका छन्। त्यसमा विशेष त महिलाहरूको सङ्ख्या बढी छ। महिला डाक्टर भएर होला यहाँ महिलाहरूको सङ्ख्या अलि बढी नै आइरहेछन्। विशेष गरेर यहाँ अहिले ल्याबको थाइरोइड बाहेकहरू सबै चेक हुन्छ। त्यसपछि लिएर यो विभिन्न रोगहरूको चाहिँ चेक जाँच परीक्षण र नेपाल सरकारले निर्धारण गरेका औषधिहरू वितरण गर्ने, उनीहरूलाई चाहिँ परामर्श दिने काम भइरहेको छ। कोरोना अस्थायी अस्पतालका प्रमुख डाक्टर जस्मिता बलम्पाकी लगायतको टोलीले अहिले सेवा दिइरहेको छ। मेन भनेको चाहिँ हाम्रो यहाँ स्टाफहरू सबै कोअपरेटिभ हुनुहुन्छ होइन। हाम्रो कासादेखि लिएर अनि हाम्रो अरू एचएसआरदेखि लिएर हाम्रो सिस्टरहरूदेखि लिएर ल्याबकोहरूदेखि लिएर त्यो भयो है। अर्को कुरा भनेको हामीले कसैको पेट दुखेको छ भने पेटको मात्रै समस्या हेर्छौँ कि, जस्तै एक्सरेहरू गराइदिने होइन, त्यसको रगतको जाँच जे पाए त्यही रगतको जाँचहरू नगराइदिने है। अर्को भनेको अब महिलाको पाठेघरको समस्या लिएर आउनु भएको छ, अब त्यसको लागि भिडियो एक्सरेहरू हुन्छ नि, रगतको जाँचहरू, त्यस्तो जे पाए त्यही त्यस्तो धेरै जाँचहरू पनि हुँदैन। अनि अरू भनेको चाहिँ मेन भनेको काउन्सिलिङ हुन्छ नि जुन, त्यो चाहिँ हामीले काउन्सिलिङहरू चाहिँ अब राम्रै गरेर होला। गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन कुनै कसुर नराख्ने भन्दै गाउँपालिकाले अबको 1 महिनाभित्र ल्याब र एक्सरे सुविधा विस्तार गर्ने बताएको छ। सरकारले जगन्नाथ गाउँपालिकामा 10 शैय्याको अस्पताल स्वीकृत गरिसकेको र भवन निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। बाजुरा सहकर्मी मदन विकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आंशिक निषेधाज्ञा जारी गरेको छ। भारतमा कोरोना संक्रमण बढ्दै गएको र त्यसको असर सीमा जोडिएकोले कञ्चनपुरमा पनि जोखिम बढ्ने सम्भावना रहेको भन्दै प्रशासनले आंशिक निषेधाज्ञा जारी गरेको हो। प्रशासनले मंगलबार राति 12 बजेदेखि अर्को व्यवस्था नभएसम्मका लागि विभिन्न आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी रामकुमार महतोद्वारा हस्ताक्षरित आदेशमा होली लगायत कुनै मेला, पर्व, जात्राका अवसरमा भिडभाड वा जुलुस गर्न नपाइने भनिएको छ। यस्तै सामाजिक दूरी र जनस्वास्थ्यका मापदण्ड पालना गर्न आदेश गरिएको छ। यस्तै गौरीफन्टा र गाचौकी नाकाबाट यात्रुहरूको आवागमन र मालसामान ढुवानी बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ला रहनेछ। अन्य नाकाबाट आवत जावत पूर्ण रूपमा बन्द हुने आदेशमा उल्लेख छ। अत्यावश्यक बाहेकका व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, यातायात लगायतका सेवा एवं मानिसहरूको आवागमन बिहान 4 बजेदेखि राति 10 बजेसम्म मात्र मापदण्डको पूर्ण पालना गरी गर्न पाउने भनिएको छ। सबै व्यक्तिहरूले मास्क, सेनिटाइजर र सामाजिक दूरीको मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने लगायतका आदेश जारी गरिएको छ। आदेशमा भएको व्यवस्थाको अवज्ञा गरेको पाइएमा संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने पनि आदेशमा जारी गरिएको छ। यस्तै सुदूरपश्चिमकै बैतडीमा होली खेल्न जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ। भारतसँग सीमा जोडिएको जिल्ला भएकाले कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै होली खेल्न रोक लगाएको हो। म्याग्दीको बनेपामा रहेको तातोपानीमा नुहाउनको लागि आउनेको संख्यामा वृद्धि हुँदै गएको छ। कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको कुण्डमा अहिले दैनिक 1200 बढी मानिसहरू आउने गरेका छन्। एक रिपोर्ट। म्याग्दीको बनेपा 5 मा रहेको तातोपानी कुण्ड कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको थियो। तर कोरोना महामारीको जोखिम कम भएसँगै कुण्डमा नुहाउनका लागि जानेहरूको भीड़ नै लागेको छ। तातोपानीमा गत वर्ष भन्दा यस वर्ष बिरामीहरू उपचारका लागि धेरै आएको तातोपानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। कोरोनापछि बिरामीको संख्या निकै बढिरहेको अवस्था हो र गत सालको तुलनामा जुन चाहिँ हाम्रो 10 महिनाको बन्द भएको पिरियड हो नि, त्यसमा चाहिँ रोकेका जे जति बिरामीहरू थिए उहाँहरू पनि थपिएको अवस्थामा चाहिँ अलिकति गत सालको भन्दा चाहिँ फ्लो बढी भएको अवस्था छ। त्यहाँ चाहिँ दैनिक चाहिँ 900 देखि 1200 सम्मको बिरामीहरूले नियमित त्यहाँ चाहिँ उपचार गरिरहनु भएको छ, जसलाई हामीले चाहिँ 3 शिफ्ट बनाएका छौँ। महिलाहरूको 2 शिफ्ट र चाहिँ पुरुषहरूको 1 शिफ्ट गराएर 3वटा कुण्डमा चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ अवस्था हेरेर हामीले चाहिँ भित्र व्यवस्थापन गरिरहेका छौँ। प्राकृतिक रूपमा उत्पत्ति भएको तातोपानीमा डुब्दा शारीरिक समस्या समाधान हुने जनविश्वास रहेको छ। विशेष गरी हातखुट्टा, ढाड र घुँडाको दुखाइ रहेका, युरिक एसिड, बाथ, चिसोको कारण गानोगोला, ग्यास्ट्रिक भएका तथा पहिला कुनै दुर्घटनामा परि शरीरको कुनै अङ्गभङ्ग भएको र हाल दुखिरहने समस्या भएकाहरूलाई सन्चो हुने विश्वास रहेको छ। तातोपानीमा नुहाउनका लागि स्वदेश तथा विदेशबाट नै मानिसहरू आउने गरेका छन्। यहाँ आएर उपचार गर्दा ठिक हुने भएकाले बिरामीहरू आउने गरेको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। तातोपानी कुण्डमा विशेष गरी अब यहाँ चाहिँ निको हुने रोग, जस्तै तातोपानी कुण्डमा निको हुने रोगहरू ढाडको दुखाइ, घुँडाको दुखाइ, यो युरिक एसिड, बाथ, सर्दीबाट हुने गानोगोला, ग्यास्ट्रिक, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन र छाला, स्पेसली छाला रोगीहरूको लागि, नसा रोगीहरूको लागि अचुक औषधि हुने भएको हुनाले यहाँ तातोपानी कुण्डमा नुहाएर कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म बसेर दिनको 2 पटक स्नान गर्नाले यो रोग निको हुने भएको हुनाले वर्षैपछि यहाँ आउने गर्नुहुन्छ। बाथ सम्बन्धी रोग भएको र उपचार गरेर औषधि खाँदा समेत ठिक नभएपछि डाक्टरको सल्लाहमा नै तातोपानीमा आएको काठमाडौँकी सुशीला खनालले बताउनु भएको छ। काठमाडौँबाट आयो हो, म सीता पाइलाबाट आएको हो। अब यहाँ चाहिँ पहिल्यैदेखि सुनिराखेको थियो, मलाई चाहिँ यो हाड जोर्नीको बाथ सम्बन्धी रोग भएर डक्टर औषधि खाइराखेको, त्यसले ठिक भइराखेको थिएन। अनि यहाँ धेरै सुने, पहिलोचोटि आएको भएर अब यो पछिको अनुभव चाहिँ थाहा भएन। अहिले चाहिँ ठिक हुन्छ भनेर नि आएको हो। पहिला आउनु भएको थियो मेरो भाउजूहरू, आउनु भएर थाहा छ, राम्रो छ, जाउँ एकचोटि उहाँहरूलाई ठिक भएको भएर आशावादी भएर नै फेरि आएको छौँ हामी। कोरोना महामारीका कारण केही समय सुनसान रहेको तातोपानीमा अहिले भने नुहाउन आउनेको चाप बढेको छ। बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ला रहने कुण्डमा दैनिक 1200 भन्दा बढी बिरामीहरू पोखरीमा पालो लगाएर डुब्ने गरेका छन्। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ बजारमा व्यवस्थित पार्किङ नहुँदा बजार क्षेत्र नै अस्तव्यस्त भएको छ। व्यवस्थित पार्किङ नहुँदा बागलुङ सदरमुकाममा भित्रिने सवारी साधन तथा स्थानीय शास्ति खेप्न बाध्य छन्। एक रिपोर्ट। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ सदरमुकाम बागलुङ नगरपालिका बजार क्षेत्रभित्र व्यवस्थित पार्किङ नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। जथाभावी रोकिएका सवारीका कारण पैदल यात्रुलाई हिडुल गर्न समेत असहज हुने गरेको छ। बागलुङ सदरमुकाममा 4 दर्जन भन्दा बढी बैंक वित्तीय संघ संस्था भए पनि कसैले पनि पार्किङको व्यवस्था गरेका छैनन्। बजार क्षेत्रमा जथाभावी निर्माण सामग्री राख्ने, गाडी पार्किङ गर्ने गरेकाले दैनिक जसो जाम हुनुका साथै दुर्घटनाको जोखिम पनि बढेको छ। बागलुङ नगरपालिकाले जुन किसिमले बागलुङभित्र चाहिँ जुन पार्किङको लागि आन्तरिक व्यवस्थापनको लागि जुन किसिमले चाहिँ आफ्नो चाहिँ घोषणापत्र र चाहिँ नगरपालिकाले निर्वाचन पश्चात जुन किसिमले चाहिँ व्यवस्थापन गर्ने जुन घोषणा गरेको थियो, आज झन्डै 3.5 वर्ष बितिसक्दा पनि बागलुङ बजारमा अस्तव्यस्त चाहिँ पार्किङले गर्दाखेरि बागलुङको व्यवसायीहरूलाई पनि प्रभावित पारेको छ भने धेरै घटनाहरू बजार क्षेत्रभित्र घटिरहेका छन्। यो 3.5 वर्ष 4 वर्षको पिरियडमा पनि एउटा चाहिँ ट्राफिक व्यवस्थापनदेखि लिएर सवारी साधनलाई पार्किङको व्यवस्थापन गर्न नसक्नु बागलुङवासीको लागि अत्यन्त दुःखदायी कुरा हो। यसलाई छिटोभन्दा छिटो नगरपालिकाले व्यवस्थापन गर्न सक्नुपर्छ। 3 दिन त हेम्परै गर्छ हामीलाई। 3 दिन व्यापार गर्ने 3 दिन व्यापार नगर्ने जस्तो भइरहेछ। कि त यो सडक वन वे हुनु पर्यो, यो गल्लीबाट आउने अर्को गल्लीबाट जाने हुनु पर्यो, नत्र भने त व्यापारीहरूलाई त 3 दिन त भित्र छिर्ने ठाउँै हुँदैन। अब कसैले त स्ट्यान्ड बनाउन लागिसके, हामीले त्योसम्म बनाइएको छैन। नत्र भने त बिहान त छेउछाउमा ब्याङ्क धेरै भएको कारणले पुरै ब्याङ्कमा आउनेहरू चाहिँ ल्याएर मोटरसाइकल राखिदिन्छन्। अनि हामी कहाँ आउने ग्राहकले मोटरसाइकल राख्न पाउँदैन अथवा स्कुटीमा आएको राख्न पाउँदैन। अनि जता ठाउँ छ उतै खोजेर पुरानो संरचना अनुसार बनेको बागलुङ बजारमा मोटरसाइकल, स्कुटी लगायतका सवारी साधनको प्रयोग बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय व्यवस्थापनको प्रयास पनि गरिरहेको छ। सरकारवालासँग समन्वय गरेर बजारभित्र 3 दिन एकतर्फी पार्किङको व्यवस्था गरेर समस्या न्यूनीकरणको प्रयास थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बागलुङ बजारभित्रको ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीहरू नियन्त्रण गरिरहेको कुरा यहाँ सबै छ। यसै सम्बन्धमा थप बागलुङ व्यवस्थापनलाई बनाउनलाई सवारी मानिसहरूसँगै सवारी चालकको मिटिङ गरिएको छ र हामीले यस पार्किङ व्यवस्थापनलाई एकतर्फी पार्किङको व्यवस्थापन गरेका छौँ। राजमार्ग मात्र नभई सदरमुकाम आसपासमा आवागमन गर्ने मुख्य सड़कमा पनि अव्यवस्थित पार्किङको समस्या बढ्दै गइरहेको छ। स्थानीय निकायले व्यवस्थित पार्किङका लागि पहल गरेर हाम्रो बागलुङ सुन्दर र व्यवस्थित बागलुङको सपना साकार बनाउन पहल गर्नुपर्ने देखिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा उतार-चढाव आइरहेको छ। तैपनि भारतमा पेट्रोलियम पदार्थको मूल्य विभिन्न करका कारणले निकै उच्च रहेको छ। तेलमा लगाइएको कर कम गर्न सरकारलाई विभिन्न पक्षले आग्रह गरे पनि तेलको मूल्य घटाइएको छैन। संसदीय समितिले समेत सरकारलाई तेलमा लगाइएका करहरू घटाएर उपभोक्तालाई राहत दिन सुझाव दिएको छ। एक रिपोर्ट। भारतीय संसदको खाद्य र उपभोक्ता हित समितिले भारत सरकारलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन सुझाव दिएको छ। अत्यावश्यक वस्तुको सूचीमा राखिएको भए पनि भारतमा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक रहेको छ। संसदमा पेश गरिएको प्रतिवेदनमा संसदीय समितिले पेट्रोलियम पदार्थ र त्यसमा पनि पेट्रोल र डिजेलमा लगाएको कर निकै बढी भएको ठहर गरेको छ। तृणमूल कांग्रेसका सुदीप बन्दोपाध्यायले नेतृत्व गरेको समितिले भारतमा पेट्रोलियम पदार्थमा लगाइएको कर अन्य मुलुकहरूमा लगाइएको कर भन्दा निकै बढी भएको ठहर पनि गरेको छ। संसदीय समितिले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भएको वृद्धिसँगै केन्द्र सरकार र राज्य सरकारले लगाएको भारी करले पेट्रोलियम पदार्थको मूल्य भारतीय बजारमा निकै बढी हुन पुगेको उल्लेख गर्दै यसबाट उपभोक्ताहरू मारमा परेको पनि उल्लेख गरेको छ। भारतका केही राज्यहरूमा पेट्रोलको मूल्य प्रति लिटर 100 रुपैयाँ भन्दा माथि पुगेको छ। पेट्रोलको मूल्य घटाउन भारतको केन्द्रीय बैंकका गभर्नरले पनि यसअघि नै आग्रह गरिसकेका छन्।
पेट्रोलियम पदार्थलाई पनि वस्तु तथा सेवा जीएसटी को दायरामा ल्याउँदा करको दर घट्ने र अहिले भिन्न भिन्न राज्यमा भिन्न भिन्न मूल्यको अवस्था पनि अन्त्य हुने भन्दै विज्ञहरूले त्यसो गर्न पनि आग्रह गरेका छन्। यो विषयमा जीएसटी परिषदमा लैजाने भनेर भारतका अर्थमन्त्रीले भन्नु भए तापनि जीएसटी परिषदमा यो विषय लैजान पनि भारत सरकार इच्छुक देखिएको छैन। भारतको मुम्बईमा पेट्रोलको मूल्य प्रति लिटर 103 रुपियाँसम्म पुगेको छ। कृषकले प्रयोग गर्ने डिजलको मूल्य समेत भारतका धेरै राज्यमा प्रति लिटर 85 रुपियाँ भन्दा बढी हुन पुगेको छ। संसदीय समितिले तयार पारेको प्रतिवेदनमा सन् 2010 देखि 11 को आर्थिक वर्षदेखि सन् 2028-19 को आर्थिक वर्षसम्म आइपुग्दा केन्द्रीय सरकारले पेट्रोलियम पदार्थबाट उठाउने अन्तःशुल्क 76,547 करोडबाट बढेर 2,29,000 करोड पुगेको पनि उल्लेख गरेको छ। यसैगरी भन्सार शुल्कबाट उठेको रकममा पनि निकै वृद्धि भएर 26,282 करोडबाट 39,123 करोड पुगेको जनाइएको छ। बुधबार नेप्से 41.30 अङ्कले बढेर 2570.25 अङ्कमा पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्समा पनि 7.6 अङ्कको वृद्धि भएर 455.95 अङ्कमा पुगेको छ। फ्लोटमा पनि 2.54 अङ्कको वृद्धि भएर 176.49 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट पनि 2.2 अङ्कले बढेर 148.14 अङ्कमा पुगेको छ। बुधबार 1,69,34,893 किता सेयर 72,957 पटक खरिद बिक्री हुँदा 6,67,44,23,000 रुपियाँको कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। स्थानीय तहका जनप्रतिनिधिहरूले मुलुकको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनु पर्ने माग। जुन सरकारले खर्च गरे पनि अन्तिममा बजेट स्थानीय तहमै पुग्ने भएकोले माग जायज नभएको प्रधानमन्त्री ओलीको तर्क। सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण गर्न प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति ध्यानाकर्षण। आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का, शहरी विकास मन्त्रालयलाई पनि निर्देशन। कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको कुण्डमा बढ्यो आन्तरिक पर्यटक। दैनिक 1200 बढी पर्यटकको आगमन। करको कारण भारतमा पेट्रोलियम पदार्थको मूल्य उच्च। संसदीय समितिको प्रतिवेदनमा पेट्रोलियम पदार्थ र त्यसमा पनि पेट्रोल र डिजेलमा लगाइएको कर निकै उच्च भएको ठहर। बुधबार शेयर बजार दोहोरो अङ्कले उकालो लाग्यो। कारोबार रकममा पनि वृद्धि, 2570.25 अङ्कमा कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।